तिनीहरुलाई त्यो समूहभित्र समावेश गरिएको छ भन्ने मात्रै हो। जस्तो प्राकृतिक कानुन सम्प्रदायमा हब्स ल ग्रोसोको अर्कै धारणा छ। यिनीहरूले समाजलाई राज्य उत्पत्ति हुनुभन्दा पहिलाको र राज्य उत्पत्ति भइसकेपछिको गरेर वर्गीकरण गरेका छन्, सामाजिक अवस्थाको चित्रण गरेका छन्। अब तपाईले पोलिटिकल साइन्स कतै पढ्नु भएको, हब्स अत्यन्त निरकुशतावादी, एकदम निरकुश राजतन्त्रका समर्थक थिए। लक अलिकति सुधारवादी थिए, उनी सीमित राजतन्त्रका हिमायती थिए भने रुसो उनी एकदम गणतन्त्रवादी थिए। तर तिनीहरू तीनटैका विचारहरूलाई सोशल कन्ट्र्याक्ट थ्योरी, यो शब्द सम्झिराख्नु होला। सोशल कन्ट्र्याक्ट थ्योरी, सामाजिक सम्झौताको सिद्धान्त अन्तर्गत तिनीहरूलाई द थ्री सोशल कन्ट्र्याक्चुअलिस्ट, तीन सामाजिक सम्झौतावादीहरू भनिएको छ। उनीहरूको फरक मत हुँदाहुँदै पनि उनीहरूलाई एउटै समूहमा राखिएको छ भन्न खोजेको। त्यसै गरी अन्य सम्प्रदायमा पनि विभिन्न विद्वानहरूका फरक फरक मत छन्। तपाईलाई उदाहरणको लागि मात्रै दिन खोजेँ, मैले लामो डिटेल्समा कन्फ्युज गर्न खोजेको छैन। जस्तो एनालिटिकल स्कुलमा अब जोन अस्टिन भन्ने बहुत प्रचलित छन्, सालमन छन्, केल्सन छन्, हार्ड छन्। अब यिनीहरूका मत पनि मिल्दैनन्। यिनीहरूले एउटै कुरा, कानुन राज्य निर्मित हुन्छ भन्ने कुरा स्वीकार गर्छन्, त्यति मात्रै कुरा हो। त्यस हिसाबले म अब तपाईहरुले सम्प्रदाय बुझ्नुभयो भन्ने मेरो भनाइ हो। किनकि एउटै समान मिल्लाजुल्ला विचारहरूलाई एउटा समूहमा समाहित गरेर जे नामकरण गरिएको छ त्यसलाई नै सम्प्रदाय भनिएको छ। किनकि त्यो भित्र पनि धेरै मतहरू बाजिन्छन्, तर तिनीहरू एक आपसमा मिल्दाजुल्दा छन्, नियर अबाउट छन्, एकदम धेरै टाढा छैनन्। तिनीहरूले त्यो सम्प्रदायको थीमलाई, त्यो सम्प्रदायको आधारभूत विषयलाई उनीहरूले एक्सेप्ट गरेका छन् र तिनीहरूले यथाशक्य योगदान पुर्याएका छन्। त्यो भएको हुनाले समान उस्तै व्याख्या भएका, उस्तै विचार धारणा मत राख्ने विद्वानहरूलाई, विधिशास्त्रीहरूलाई निश्चित समूहभित्र समावेश गरेर तत्समूहलाई एउटा नाम दिएको छ र त्यसरी नाम दिने क्रममा हामीलाई मूलभूत रूपमा 6 वटा सम्प्रदायहरू दिएको छ। नम्बर 1 नेचुरल ल स्कुल, प्राकृतिक कानुनी सम्प्रदाय। नम्बर 2 हिस्टोरिकल स्कुल अफ जुरिस्प्रुडेन्स, यसलाई विधिशास्त्रको ऐतिहासिक सम्प्रदाय भन्नु राम्रो नामले। नम्बर 3 सोसियोलोजिकल स्कुल अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको समाजशास्त्रीय सम्प्रदाय। नम्बर 4 एनालिटिकल स्कुल अफ जुरिस्प्रुडेन्स, यसलाई प्राय इम्पेरेटिभ ल, IMPERATIV इम्पेरेटिभ ल, अथवा यसलाई अस्टिनियन थ्योरी अफ ल पनि बढी भनिरहेको छ। पोजिटिभिजम भन्दा नि हुन्छ यसलाई, पोजिटिभिजम। नम्बर 5 भनिहाले रियलिस्ट स्कुल अफ ल, यसलाई हामी यथार्थवादी कानुन सम्प्रदाय भनिरहेका छौँ। र नम्बर 6 मा सोसियलिस्ट स्कुल अफ ल भन्नेमा छौँ। म क्रमशः छोटो छोटो मात्रै यिनलाई अब सत्र एकै प्याराग्राफमा मात्रै समेट्ने प्रयास गर्छु। नम्बर 1 मा आउनुहोस्, प्राकृतिक कानुन सम्प्रदाय। हामी यसो फेरि त्यसमा डिटेल्समा पढ्ने नै छौँ, मात्र आज भेरियस स्कुल अफ ल अन्तर्गत क्वेसन पनि आएको कारणले तपाईँलाई त्यो बताउन खोजेको। अब विधिशास्त्रका विभिन्न सम्प्रदाय मध्ये एउटा चाहिँ जानिराख्नु होला है तपाईहरुले। तपाईले जुनसुकै सम्प्रदाय आए पनि विधिशास्त्रका विभिन्न सम्प्रदाय मध्ये फलानु पनि एक प्रमुख सम्प्रदाय हो भन्ने यो केही पनि हैन, सूत्र हो। विधिशास्त्रका विभिन्न सम्प्रदाय मध्ये प्राकृतिक कानुनी सम्प्रदाय पनि एक हो। अब यसमा केही गुदो छुरो कुरो केही पनि छ। यो विधिशास्त्रका अन्य सम्प्रदायको तुलनामा प्राचीनतम सम्प्रदाय मानिन्छ हो। यो अन्य 5 वटा सम्प्रदाय मध्ये मतलब 6 वटामा यो एउटा आफै भइहाल्यो, यो प्राचीनतम मानिन्छ। अब यसको मोटामोटी उत्पत्तिको काल आजभन्दा 2500 वर्ष पहिले, यानी 500 BC पहिलाबाट भएको मानिन्छ। यसमा ग्रीक फिलोसोफरहरू तपाईले सुन्नु भएको छ, प्लेटो, एरिस्टोटल लगायत सोफिस्ट हुँदै आएर पछि यसलाई अन्य प्रकृतिवादी कानुनी विधिशास्त्रीहरूले पनि व्याख्या गरेका छन्। अब यसको सार भनेको कानुन मानव निर्मित होइन,
कानुन प्रकृतिको देन हो र यसमा नैतिकता, मूल्य मान्यता, आदर्श हुन्छ। प्राकृतिक कानुन सबैलाई समान हुन्छ। तपाईले पछि हामी सब प्रश्न कुरा गरौँला। फ्रान्सेली राज्य क्रान्तिको अमेरिकी स्वाधीनताको घोषणा पत्रको सार पनि प्राकृतिक कानुनमै आधारित छ र हामीले पनि यो राइट टु लाइफ दिएका छौं र हामीले पनि व्यक्तिगत र हामीले डेथ पेनाल्टीलाई निषेध गरेका छौं र हामीले संविधानमा प्रस्तुत अन्य कानुनमा कतिपय ठाउँमा प्राकृतिक कानुनका सिद्धान्तहरूलाई आत्मसात गरेका छौं। तपाईलाई दुईटा मूलतः प्राकृतिक कानुनका सिद्धान्तहरू, एउटा त आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन, नेमो जुडिक्स इन कौजा सुआ भन्छ, नो वान शैल बी जज इन हिज अब्लिक हर ओन केसेस। त्यसमा ह्युमन नेचरले गर्दा होला त्यसलाई बढी महत्त्व दिइरहेको छ। अनि अर्को त्यस्तै छ, सुनवाईको अवसर बिना दोषी ठहराउँदैन, अडी प्याटर्न भनेको छ। कसैलाई भने राइट अगेन्स्ट हियरिङ, त्यसलाई कसैलाई पनि सुनवाई बिना दोषी ठहराउँदैन भन्ने कुराहरू गरेको छ। त्यो पनि प्राकृतिक कानुनसँग छ। भने स्वतन्त्र घोषणा पत्र र फ्रान्सेली राज्य क्रान्तिपछि त त्यहाँ बनेको त्यसले डिक्लेरेसनले पनि त्यसलाई मान्यता दिएको छ। कानुन निर्मित नभइकन यो प्रकृति प्रदत्त विषय हो। कानुन प्रकृतिमै छ र पछि यसलाई अप्रकृतिको रूपमा रहेको कानुनलाई गलत ढंगले राजाहरूले निरङ्कुश ढंगले प्रयोग गरे। तपाईले लुई 14 जेम्स प्रथमका कुराहरू हैन, आई एम द स्टेट भन्ने, म नै राज्य हुँ, मभन्दा माथि कोही पनि छैन, अथवा म ईश्वरको प्रतिमूर्ति हुँ र ईश्वरले प्रतिमूर्तिको कानुनको पालना गर्नु, ईश्वरको आदेश पालना गर्नु धर्म हो भने अवज्ञा गर्नु सिन पाप हो। त्यसैले सबैले कानुनको पालना गर्नुपर्छ र कानुनको पालना गर्नको लागि राजालाई ईश्वरको प्रतिनिधिको रूपमा पृथ्वीमा पठाइएको हुन्छ। जस्ता कुराहरू छन् त्यसलाई अब फेरि त्यसैलाई अब अन्य विद्वानहरूले पनि अलिकति परिवर्तित ढंगले व्याख्या गरेका छन्। जे भए पनि प्राकृतिक कानुनी सिद्धान्तको सार भनेको नैतिक मूल्य हो, नैतिक मान्यता हो, राइट एन्ड रङ, जस्ट एन्ड अनजस्ट, ठीक र बेठिक, असल र खराब, त्यो छुट्याउनु नै प्राकृतिक कानुन हो। त्यस हिसाबले यसले अलिकति अब मानवीय मूल्य मान्यताहरूलाई बढी जोड दिएको छ। यसले कानुनलाई प्रकृति प्रदत्त विषयको रूपमा उल्लेख गरेको छ। कानुन समाजले कसैले निर्माण गर्ने कुरा होइन भनेर यसले हुन त पछि यो भन्दा जो निश्चयवाद पछि जन्मेको, तैपनि उसले कानुन भनेको प्रकृतिमै पाइने कुरा हो, त्यसलाई व्यवहारमा अपनाउने कुरा हो। आचरणका नियमहरूले र एउटा विवेक भएको मान्छेले उसको अन्तस्करण प्रयोग गरेर के गर्न ठीक हो र के गर्न बेठिक, राइट एन्ड रङ, उचित र अनुचित, त्यो बीचको भेद छुट्याउन सक्नु नै कानुन हो भन्ने यसको आशय छ। अब यसमा मूलतः भनिहालियो ग्रीक दार्शनिकहरू सिसिरो, प्लेटो, अरस्तु, त्यस्तै हब्स, लक, रुसो लगायतका विभिन्न विद्वानहरूको यसमा प्रभाव परेको छ। इभन चार्ल्स मोन्टेस्क्यूको शक्ति पृथ्वीको सिद्धान्तले पनि यसलाई धेरै हदसम्म स्वीकार गरेको छ। यो विधिशास्त्रका सबै सम्प्रदाय मध्ये जेठो सम्प्रदाय हो, विधा हो भनेर यति मात्रै गरौँ, पछि यसको फेरि विद्वानहरूको अनि यसको सारवस्तुमा जाउँला। दोस्रोमा आउँछ हिस्टोरिकल स्कुल, मैले यसमा धेरै कुरा गर्नु पर्दैन, प्रष्टै छ, ऐतिहासिक कानुनी सम्प्रदाय। अब यो समाजलाई व्यवस्थित ढंगले खास गरी प्रथा परम्परा चालचलन व्यवहारको आधारमा अध्ययन गर्ने विधा हो र यसमा अब यो कानुन प्रथामा आधारित हुन्छ र सारवस्तु मात्रै भन्न खोजेको छु मैले। प्रथा कानुनको स्रोत होइन, स्वयंमा कानुन हो, किनकि कानुन समाजमा मानिसहरूका अभ्यासबाट बिस्तारै परिमार्जित परिष्कृत हुँदै जाने हो र कुनै पनि विषयलाई लामो समयसम्म निरन्तर रूपमा अवलम्बन गर्दा त्यसले कानुनी वैधता आर्जन गर्छ। त्यसैले प्रथा नै वास्तवमा कानुनको सार हो।
आधार हो भन्ने यसको भनाइ छ। अब यसमा सर हेनरी मेन, सेबेग्नी, यसमा पनि एरिस्टोटल, पुचा, भिनोग्राडोभ, अब आदिको योगदान एचएल हार्ट आदिको योगदान रहेको छ। र यिनीहरूमा अलिकति एउटा शब्द छ कानुन स्वतस्फूर्त रूपमा निर्माण हुन्छ। ल इज एन स्पोन्टेनियस ग्रोथ। कानुन कसैले बनाउने होइन, कानुन समाजमै छ, त्यसको समाजमै अभ्यास भइरहेको छ। त्यस हिसाबले सामाजिक नियम भनेकै कानुन हो। जस्तै प्रथाका माध्यमबाट मान्छेहरूले आफ्ना आचरणमा व्यवहारमा प्रयोग गर्दछन्। कानुन विकासको क्रमिक परिणाम हो। ल इज द रिजल्ट अफ ग्रेजुअल डेभलपमेन्ट अफ द सोशल फेनोमेना। ल इज द ग्रेजुअल डेभलपमेन्ट अफ द सोशल फेनोमेना। समाजमै पारस्परिक रूपमा आन्तरिक रूपमा घट्ने घटनाहरूले अन्ततः कानुनको रूप धारण प्रथा हो। प्रथा निरन्तर हुनुपर्छ, प्रथा प्राचीन हुनुपर्छ, प्रथा वैध हुनुपर्छ, प्रथा अरू कानुनसँग बाजिने हुनु हुँदैन। ती आदि कुराहरू प्रथाका एसेन्सियल एलिमेन्ट्स अफ ए कस्टम त छँदैछ। तर पनि के भन्न खोजिएको भने यहाँ खास गरी सेबेग्नीले कानुनलाई एउटा भोल्कजिस्टको रूपमा शब्द प्रयोग गरेका छन्। भोल्कजिस्टको अर्थ आम नागरिकको साझा चेतनाको योग, कमन कन्साइसनेस अफ द अर्डिनरी पिपुल। त्यो नै भोल्कजिस्ट, VOLK GIEST। कहिलेकाहीँ भोल्कजिस्ट नै शब्द राइट सर्ट नोट्समा आएको छ है। यो भोल्कजिस्ट भनेको कमन कन्सियसनेस अफ द अर्डिनरी पिपुल भनेर बुझ्नु पर्यो। र भोल्कजिस्ट भन्ने बित्तिकै यो ऐतिहासिक सम्प्रदायसँग सम्बन्धित छ र यसका प्रवर्तक, यो शब्दको प्रयोग गर्ने विद्वान, विधिशास्त्री, ऐतिहासिक विधिशास्त्री भन्ने हामीले हिस्टोरिकल भनौँ, तिनी हुन् चार्ल्स सेबेग्नी। त्यो भएको हुनाले कानुन प्रथा परम्पराको उपजो भन्ने यसको भनाइ छ। यसमा पनि अब आलोचना छ। हो, हिजोको अशिक्षित असङ्गठित समाजमा पक्कै पनि प्रथा परम्पराहरू थिए होलान्। अहिले पनि हामीले अलि अस्ति राउटे समुदायमा दुईजना युवतीहरूलाई अब हैन यौन दुराचार गरेका केसहरू सुन्यौं र त्यहाँको अब उनीहरुकोमा राज्य कानुन भन्दा पनि आफ्नै मुखियाको कानुन लागू हुन्छ र मैले त्यहाँ सोशल मिडियाहरु हेर्दाखेरि त्यहाँ डर के भने राज्यले के सजाय दिन्छ दिँदैन भन्दा पनि कतै मुखियाले हत्या नै गर्ने उनको त्यहाँको परम्परा त्यस्तो रहेछ। आफ्नो समुदायभन्दा बाहिरको परपुरुषसँग सम्बन्ध राखेको पुष्टि भएमा राउटोले मृत्युदण्डसम्म दिन सक्ने उनीहरुको त्यो हैन विश्वास छ। त्यो भएर अहिले पनि कतिपय समाजहरु जुन पिछडिएको छ, स्वाभाविक रूपमा तपाई हामीले हेरौँ न, पहिला 1910 का कतिपय मुलुकियन थिए, बहुविवाह भइ थियो, बहुपतित्व भइ थिए, छुवाछुत थियो, जातिवादी थियो 1910 मा। जबकि हामीले मुलुकियन 2020 मा ल्याएर त्यसलाई फाल्यौं र अझै पनि कता कता अन्तरकुन्तरमा अलिकति अशिक्षित समाजहरुमा अहिले पनि तिनका व्यवहारिक रूपमा अवशेषहरु छन्। अब सैद्धान्तिक रूपमा त छैन भन्न मिल्दैन, किनकि कानुनले पनि त्यहाँसै कानुनी सम्प्रदायले मूलतः प्रथा परम्परा जनताको भावनालाई स्पिरिट अफ द पिपुल जसलाई भोल्कजिस्ट भनिएको छ, कन्साइन्स अफ द अर्डिनरी पिपुल त्यसलाई समेटेको छ। त्यो ऐतिहासिक विधिशास्त्रको त्यो मान्यता हो र यसले कस्टमलाई अघिल्लोले धर्मलाई, प्राकृतिक कानुनले धर्मलाई, नैतिकतालाई र यो ऐतिहासिक कानुनी सम्प्रदायले कस्टमलाई विशेष महत्त्व दिएको छ। यसका प्रवर्तकहरू मैले भनिहाले, अब मेन चाहिँ हेनरी मेन, सेबेग्नी, पुचा, विनोग्राडोभ अरु यसका प्रवर्तक रहेका छन्। यिनीहरू अरु केही नै भन्दैनन्, भन्ने आशयले यसलाई समराइज गर्न खोजेको छु। तेस्रोमा छ सोशियोलोजिकल स्कुल अफ जुरिस्प्रुडेन्स, विधिशास्त्रको समाजशास्त्रीय सम्प्रदाय। विधिशास्त्रको समाजशास्त्रीय सम्प्रदाय मैले पहिल्यै बताइसकेको छु। यसले मूलतः कानुन र समाज बीचमा अन्तर सम्बन्ध छ भन्ने तथ्यलाई यसले पुष्टि गर्दछ। द मेन थीम अफ दिस स्कुल इज देयर इज थिक एन्ड थिन, THICK थिक एन्ड THIN थिन, रिलेशनशिप बिट्विन ल एन्ड सोसाइटी। मैले पहिला पनि बताएको थिएँ, तिनै कुराहरुको निरन्तरता हो। कानुनको प्रयोगशाला भनेकै सिंह समाज हो, किनकि कानुन समाजका लागि बनाइन्छ। समाजलाई दिशा
देश गर्ने समाजलाई उन्नति र प्रगतितर्फ डोहोर्याउने वा उन्मुख गर्ने काम कानुनले गर्दछ। हामी अहिले कानुनबिन समाजको सायद परिकल्पना पनि गर्न सक्दैनौँ। कानुन हुँदा हुँदै त, राज्य हुँदा हुँदै त कानुनको कहिलेकाहीँ अब मान्छेका भाषामा बलात्कार भएको छ, शोषण भएको छ, मिसयुज भएको छ, त छुट्टै कुरा छ। कानुन नै नहुने हो भने पक्कै पनि हामीले सभ्य समाजको कल्पना गर्न सक्दैनौँ। कानुनमा कमजोरी रहनुको कुरा स्वाभाविकै हो। कानुनलाई समाजले कसरी ग्रहण गर्छ, कसरी प्रयोग गर्छ, कानुन समाजकै निमित्त हुन्छ। मैले पहिला पनि बताइसकेको छु यहाँलाई, सामाजिक सुधार ऐन 2033 व्यवहारमा लागू भएन, किनकि समाजको स्तर, चाहना, रुचि भन्दा त्यो कानुनले गर्न खोजेका व्यवस्थाहरू बाजी। कानुन समाजको मत भनेको अत्यन्त बलियो हुन्छ। त्यस हिसाबले समाजमा सामाजिक सम्बन्ध हुन्छ। कानुन समाजकै लागि हो। समाजबाट बाहिर लगेर कानुनलाई प्रयोग गर्नै सकिन्न। खास गरी इयरिङ, दुकुइट, रसको पाउन्ड लगायतका विद्वानहरूले यस बारेमा धारणा व्यक्त गरेका छन्। र रसको पाउन्ड महोदय त अमेरिकन विधि सोसियोलोजिस्ट, मतलब यिनी अब एक्सपर्ट हुन्, समाजशास्त्रीय विद्वान हुन्, र उनले त कानुनलाई ल इज एन इन्स्ट्रुमेन्ट अफ सोसल इन्जिनियरिङ, हेर्नुहोस् त, जसरी उनको भनाइ केही छैन, जसरी एउटा निर्माणकर्ताले नक्सा पास गराउँछ, त्यसको बारेमा पहिले आर्किटेक्चरले, एउटा इन्जिनियरले पहिले त्यसको बारेमा प्लान गर्छ, र कुन चिज कहाँ, कति मात्रा, के आदि इत्यादि, त्यसको सबै डिजाइन तयार पार्छ, र एउटा स्पष्ट संरचनाको पहिले नै प्री प्लान गरेको हुन्छ, र त्यसरी बनाए भने त्यो संरचना मजबुत हुन्छ। त्यहाँ मात्राको समायोजन हुन्छ, र एकअर्का बिचमा हुनुपर्ने रिलेसनसिप स्थापना हुन्छ, तिनीहरू बिचमा प्रोपर कम्बिनेसन हुन्छ, र एउटा स्ट्रङ मजबुत भवन निर्माण हुन्छ। त्यसै गरी कानुन निर्माण गर्नेहरूले पनि त्यो समाजको सोसल निड के हो, समाजको आवश्यकता के हो, त्यसले कसरी समाजमा अन्तर सम्बन्ध स्थापना गर्न सक्छ, र कसरी त्यो, मलाई शब्द आयो, जीवन्त कानुन बन्न सक्छ त, समाजले त्यसलाई कसरी गर्व गर्छ, ग्रहण गर्छ। कम्तीमा कानुन पालना गर्नुपर्ने मेरो कर्तव्य भन्ने बोध समाज बेगर कानुनको अस्तित्व नै छैन। र मैले भनेको थिएँ, द होल सोसाइटी इज द ल्याबोरेटरी फर सोसल फेनोमेना according to the sociological school of law। त्यस हिसाबले कानुनको समग्र प्रयोगशाला भनेको समाज हो। विज्ञानको प्रयोगशाला ल्याब होला, तर कानुनको प्रयोगशाला समाज हो। यसमा नैमा समाजले सामाजिक आवश्यकता, सोशल, द ल मस्ट ट्राई टु फुलफिल द सोशल नेसेसिटी। के गर्यो भने समाजको उन्नति हुन्छ, के गर्यो भने समाजमा अन्तर सम्बन्धको विकास हुन्छ, के गर्यो भने सोशल हार्मोनीको विकास हुन्छ, के गर्यो भने कानुनले वेल फंक्सनिङ गर्न सक्छ, ती तत्त्वहरूको खोजी गर्नुपर्छ र समाजलाई आधार मानेर कानुनको अध्ययन गर्नुपर्छ भन्ने धारणा अभिमत समाजशास्त्रीय विधिशास्त्रले राखेको छ। र वास्तवमा यो आजको पछिल्लो अवधारणा पनि हो र हो पनि हो। समाज बेगरको कार्य गर्ने कानुन, समाजमा लागू हुन नसक्ने कानुनलाई हामी पेपर डिक्लेरेसन भन्दछौँ। खालि त्यो कागजी घोषणा हुन्छ, त्यहाँ जतिसुकै शब्द, जतिसुकै क्रमबद्धता, जतिसुकै सिद्धान्त परिमार्जित गरिएर बनाए पनि यदि त्यसले समाजको भावनाको प्रतिबिम्ब गर्न सक्दैन भने, प्रतिनिधित्व गर्न सक्दैन भने त्यो कानुन वास्तवमा जीवन्त कानुन बन्दैन र त्यसलाई समाजले ग्रहण गर्दैन भन्दै रसको पाउन्डले यसलाई एउटा अफ सोशल इन्जिनियरिङ भनेका छन्। त्यसलाई अरू केही सन्दर्भवश पढौँला। समाजमा हुन्छ स्वार्थ हुन्छ। एभ्री इन्डिभिजुअल इज गाइडेड बाई हिज अर ओन इन्ट्रेस्ट। समाजका पनि स्वार्थ हुन्छन्, स्वाभाविक राष्ट्रका पनि स्वार्थ हुन्छन्। स्वार्थ सिद्ध गर्न शक्तिको प्रयोग हुन्छ, त्यो एकदमै हो, र त्यसमा सत्ताको पनि प्रयोग हुन्छ। तर पनि समाज र कानुन बीचमा कसरी अन्तर सम्बन्ध स्थापना गर्ने भन्ने कुराको
प्रयास समाजशास्त्रीय सम्प्रदायले गर्छ र समाजमा फरक फरक कानुनहरू हुन सक्छन्। पश्चिम आजको समाजमा भोलिको समाजमा स्वाभाविक रूपमा मान्यताहरू फरक हुँदै जान्छन्, किनकि यो त समाज गतिशील छ, परिवर्तनशील छ, अनि कानुनहरू पनि गतिशील छन्, परिवर्तनशील छन्। परिवर्तित समाजको परिवर्तित चाहना, आकांक्षा, इच्छालाई परिपूर्ति गर्ने साधन माध्यम नै कानुन भएको हुनाले हामी कानुनलाई समाजबाट अलग राखेर यसको हामी अध्ययन गर्न सक्दैनौँ भन्ने भनाइयो। नेक्स्ट, एनालिटिकल स्कुल, यसलाई विश्लेषणात्मक सम्प्रदाय भनिएको छ। कानुनको विश्लेषणात्मक सम्प्रदाय, तर त्यहाँ पटक पटक एउटा बढी शब्द प्रयोग भएको छ है त। मलाई भोलि त्यो एनालिटिकल स्कुल भनेर त्यहाँ डिस्क्राइब अबाउट इम्पेरेटिभ IMPERATIV यो निश्चयात्मकवाद भनेको छ, बढी शब्द प्रयोग भएको छ। थ्योरी अफ ल, स्कुल अफ ल पनि सोध्देला, त्यसैलाई अस्ट्रियन थ्योरी अफ ल पनि सोध्देला। त्यो जे भने पनि त्यो अन्तत के हो त एनालिटिकल स्कुल अन्तर्गत पर्ने हो र यसका प्रमुख अनुयायीहरूमा HLA हार्ट, जोन अस्टिन, साल्मन, हेन्स केल्सन आदि रहेका छन्। खास गरी हामीले अस्टिनियन इम्पेरेटिभ थ्योरीलाई हामी सविस्तार चर्चा गर्नेछौँ। यसमा अरू केही पनि छैन। अब सबै कुराहरू, कानुन भनेको अन्तत राज्य निर्मित विषय हो। अब यो प्राकृतिक कानुनको ठिक यो विपरीत छ है। कानुन भनेको राज्य निर्मित विषय हो। जोन अस्टिन आफै जो सैनिक सेवामा 5 वर्ष काम गरे, उनी ब्रिटिसर हुन् पनि होला। त्यो बेलामा बेलायतको शासन व्यवस्था, अन्य छिमेकी मुलुकहरूको शासन व्यवस्थाले पनि प्रभाव पार्यो होला र उनले ल इज द कमान्ड अफ सोभरिन, कानुन सम्प्रभुको आदेश हो र त्यो सम्प्रभु भनेको राज्यको सर्वोच्च शक्ति हो। र हुन त आज पनि हामी कानुनलाई सार्वभौमको आदेशै मान्दछौँ। हिजोको सार्वभौम सत्ताको प्रयोग र आजको सार्वभौम सत्ताको प्रयोगमा तात्विक अन्तर छ। हिजो राजा महाराजाहरूले आदेशको रूपमा सार्वभौम सत्ताको प्रयोग गर्दथे भने आज निर्वाचित प्रतिनिधिहरूले अन्ततः त्यसको प्रयोग गर्छन्, अथवा त्यो प्रयोग गर्ने एउटा बहुमत प्राप्त सरकार होला, त्यसको मुखिया प्रधानमन्त्री होला। कतिपय अवस्थामा राष्ट्र प्रमुखको नाताले कार्यकारी राष्ट्रपति भएको ठाउँमा त्यहाँ पनि निर्वाचित अमेरिकालाई मान्नुहोस् होइन, जोन बाइडेनलाई मान्नुहोस्, त्यो हिसाबले अथवा हामी कहाँ कहिलेकाहीँ अब व्यवहारमा आउने नआउने हिसाब राष्ट्रपति हिसाबले, भारतका राष्ट्रपति हिसाबले त्यो पक्कै पनि प्रयोग गर्छन्। एउटा कुरा फरक ढङ्गले प्रयोग गर्छन्। एउटा कुरा बुझिराख्नु होला है, नेपालको राष्ट्रपति प्लस प्रधानमन्त्री इक्वल टु अमेरिकाको राष्ट्रपति, भारतको राष्ट्रपति प्लस प्रधानमन्त्री इक्वल टु अमेरिकी राष्ट्रपति। अमेरिकी राष्ट्रपति साँच्चै नै तिनी निर्वाचित कार्यकारी प्रमुख हुन् र मैले तपाईँहरूलाई पहिला बताए जस्तो लाग्छ। अमेरिकी राष्ट्रपतिलाई निर्वाचित तानासा उनीलाई निम्न 4 अवस्थामा मात्रै पदमुक्त। यहाँ मैले यो आदेश सम्प्रभु भन्दाखेरि यो सान्दर्भिक बताएको। उनी मृत्यु भएमा, पदावधि पुरा भएमा, स्वेच्छा राजीनामा दिएमा वा महाभियोग प्रस्ताव पारित भएमा बाहेक आफ्नो कार्यकालमा अमेरिकी राष्ट्रपतिलाई हटाउने दुनियाँको कुनै शक्ति छैन। बुझ्नुभयो नि? 4वटा अवस्था: मृत्यु, नेचुरल डेथ, रिजाइनेसन, राजीनामा, पदावधि समाप्त, एक्सपायरी अफ द टर्म, र इम्पिचमेन्ट, महाभियोग। यी 4वटा अवस्था बाहेक उनीसँग सम्पूर्ण शक्तिशाली छ। तपाईँलाई के बताइदिए पनि हालौँ, हामी कहाँ 6 महिनाका लागि बाहेक अस्ति रामबहादुर बरालको अवस्था अदालत न्यायालय अलिक बढी सक्रिय देखिएको छ, जुडिसियल एक्टिभिटी देखिरहेको छ अहिले। र हाम्रा ट्रेन के भयो, जे भए पनि मुद्दा गइहाल्ने खालको ट्रेन बसिएको छ। त्यसले भोलि फेरि न्यायालयलाई अलि बढी अतिशक्ति बढाउने हो कि त्यो पनि शङ्का हुन्छ। किन थ्योरी अफ चेक एन्ड ब्यालेन्स हिसाबले सरकारका अङ्गहरू बिचमा उचित सन्तुलन कायम हुनुपर्छ, त्यो छुट्टै कुरा छ। तर हामीले त्यसलाई प्रयोग गरिरहेका छौँ। त्यस हिसाबले यो कानुन सम्प्रभुको आदेश हो र यहाँ उनले 5वटा खास गरी 4-5 कुराहरूलाई बढी एकदमै जोड दिएका छन्। उनले त्यो भन्दाखेरि एउटा कमान्ड आदेश कसमा हुन्छ त? हामीले सार्वभौम सत्ता नेपाली जनता भने त 19 भनेका छौँ, उनले आदेश भनेका छन्। कमान्ड भएन भने कानुन बन्दैन भन्ने उनको भनाइ छ। कमान्ड चाहियो। कमान्ड सँगसँगै अनि ड्युटी, कर्तव्य,
कानुनको पालना गर्नुपर्ने नागरिकको कर्तव्य हो। अब कर्तव्य पालना गर्न भने के गर्ने? स्याङ्सन दण्ड पनिसमेन्ट, दण्ड लगाएर भए पनि छडी, कानुनी छडी लगाएर भए पनि पालना गराउने र ती सबैलाई पालना गराउनु कसले? सार्वभौम शक्तिले, सम्प्रभुताले। त्यो भनेको राज्यको सर्वशक्ति राजा महाराज। आज पनि बेलायतमा संवैधानिक राजतन्त्र थियो, हिजो बेलायतमा निरङ्कुश राजतन्त्र थियो। गौरवमय क्रान्ति ग्लोरियस रिभोल्युसनले सम्झाइदिए मात्रै, बिल अफ राइट्सका कुराहरू तपाईँलाई जस्ट मेमोराइज गरे मात्रै। त्यसै आज फेरि बेलायतमा संवैधानिक राजतन्त्र छ। त्यहाँ महारानी छिन् हैन, भलै उनी सेरोमोनियल छिन्, उनी अब त्यहाँ जेठो सन्तान हुने भएको हुनाले कहिले महाराजा कहिले महारानी युवराज चार्ल्स आदि इत्यादि कुराहरू छँदैछ। तर यहाँ भन्नुको चाहिँ उनले के कुरा गरे भने पहिलो कुरा कानुनमा कमान्ड हुनै पर्छ, बुझ्नुस् है, सारभूत कुरा। दोस्रो कमान्ड भएपछि त्यसलाई अब कम्तीमा त्यहाँ नागरिकले त्यो कमान्डलाई पालना गर्नुपर्ने नागरिकको कर्तव्य हुन्छ। त्यो कर्तव्य उल्लङ्घन भयो भने दण्डको प्रयोग हुन्छ। यी सबैको व्यवस्थापन सम्प्रभुताले गर्छ भन्ने छ। अब यसमा इम्पेरेटिभ ल भए पनि यसमा पनि अस्टिनको मतसँग बेन्थम, त्यस्तै साल्मन, त्यस्तै हेन्स केल्सनको प्योर थ्योरी अफ ल भन्ने पछि कानुनको विशुद्ध सिद्धान्त भन्ने अलिअलि हामी चर्चा गर्नलाई त्यही यी उनीहरूले यसलाई पूर्णतया मानेका छैनन्। हरेक कुरा सम्पर्कको आदेश मात्रै हुन्छ, दण्डले मात्रै, भयले मात्रै, डरले मात्रै, त्रासले मात्रै, कानुनी छडीका कारणले मात्रै मान्छेले कानुनको पालना गर्छ भन्ने भनाइ अतिवादी हो भन्ने उनीहरूको आलोचना छ। त्यसलाई त्यही सन्दर्भमा कुरा गरौँला। र तैपनि एनालिटिकल स्कुल विधिशास्त्रको महत्त्वपूर्ण सम्प्रदाय हो जसले राज्य निर्मित कानुनलाई आत्मसात गर्यो। सम्पर्कको आदेश हो भन्ने तथ्यलाई स्थापित गरायो र त्यो सम्प्रभुता कसमा रहन्छ, कसरी प्रयोग हुन्छ, त्यसको प्रयोग गर्ने प्रक्रियालाई हामीले विश्लेषण गर्यौं भने साँच्चै आज पनि कानुन सम्पर्कको आदेश हो। किनभने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूले मताधिकारका माध्यमबाट आवधिक निर्वाचनमा मध्यावधि नभएमा आवधिक निर्वाचनमा 5 वर्षको लागि निर्वाचनमा हामी जनप्रतिनिधि चयन गर्छौं अनि जनप्रतिनिधिको बहुमतले सरकार गठन गर्छ। सरकार बहुमत नभए मिलजुली गर्छ। धारा 76 का 5 वटा प्रयोग अहिले भइरहेको छ, तपाईलाई सबैलाई थाहै छ, प्रयोग हुन्छ। हामी 5 को प्रयोगको बारेमा क्वेशन उठाइरहेका छौं। अदालतमा मुद्दा अब सुनाइको क्रममा छ। तर अन्ततः त्यो पनि के हो त? त्यो पनि सार्वभौम सत्ताकै प्रयोग हो। राजकीय सत्ताको प्रयोग र सार्वभौम सत्ताको प्रयोग फरक कुरा हुन्। अहिले चाहिँ प्रधानमन्त्रीले राजकीय सत्ता प्रयोग गर्नु भएको छ, तर हामीले त हिजो 250 जना प्रतिनिधि पठाएको हो नि त सार्वभौम सत्ता प्रयोग गरेर भन्ने मान्यताले यो सिद्धान्तले अघिल्ला पछिल्ला सिद्धान्तहरूलाई समेटेको हुँदा विधिशास्त्रको अध्ययनमा मानव निर्मित कानुनलाई, ह्युमन मेड ललाई, स्टेट मेड ललाई, व्यवस्थापिकाद्वारा निर्मित कानुनलाई विधिशास्त्रीय अध्ययनमा समेटेको हुनाले अधिक महत्व रहेको कुरा म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु। नेक्स्ट, रियलिस्ट स्कुल। रियलिस्ट भनेको यथार्थवादी सम्प्रदाय। हामीले सोर्सेस अफ लमा विधायनका चर्चा गर्यौं अलिअलि, डिटेल सम्भव छैन। कम्तीमा यी भनिएका टपिकमा यति कुरा भएर तपाईहरुले अलिकति किताब पढ्नुभयो र अलिकति ब्रेन स्टोमिङ गर्नुभयो र त्यसलाई के हो त भनेर निचोड निकाल्न खोज्नुभयो भने अब तपाईहरु ब्याचलर मास्टर डिग्री पढिसकेको साथीहरुले तपाईहरुलाई लेखनलाई समस्या हुँदैन। अलिकति साहित्यको समस्या हो, अलिकति भाषाको समस्या हो, अलिकति कहिलेकाहीँ अंग्रेजी शब्द राखिदिँदाखेरि सिनोनिमस वर्डको कमीको कुरा हो। तपाईहरुलाई कन्टेन्टकै कुरा, लेख्नलाई विषयवस्तुकै कमी हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। रियलिस्ट भनेपछि हामी यसलाई यथार्थवादी भनौं। अब एउटा यथार्थवादीको उल्टो के कल्पनावादी भन्ने हुन्छ, काल्पनिक हुन्छ होला हैन, पक्कै अथवा आर्टिफिशियल। फिक्सन भनेको अनुमान हैन, एजम्पसन। र अर्को रियालिटी, रियालिटीबाट रियलिस्ट। यो कुरा केही पनि छैन। यो कानुनको उत्पत्ति कसरी भयो भन्ने सम्बन्धमा विद्वानहरु बीचमा त मतैक्यता नै छैन, मतैक्यता छैन। विचार बाजिएका छन्, राय बाजिएका छन्, फरक अभिमतहरु छन्। तर यो सम्प्रदाय भनेको मूलतः बेलायती कानुनी व्यवस्था र न्याय व्यवस्थाबाट बढी प्रभावित व्यवस्था हो। यसले के भन्छ भने
कानुनको वास्तविक प्रयोग थलो भनेको त्यसलाई कानुन घोषणा गर्ने थलो भनेको अदालत जुडिसियरी हो। विभिन्न देशमा विभिन्न तहका न्यायिक संरचनाहरू पिरामिडहरू छन्। त्यहाँ जुडिसियल हायरार्की छ। हामीले प्रधान न्यायालय ऐन 2008 प्रयोग गर्दै गर्दै हामी सर्वोच्च ऐन 2013 हुँदै हुँदै आज हामी जुडिसियल पिरामिडको रूपमा हामीले 77 जिल्लामा 77 जिल्ला अदालत, पहिला 75 भन्छ 77 नवलपरासी पश्चिम र रुकुमपुर भयो, अरु केही पनि छैन, सम्झिहाल्नुस् काट्दै 77 जिल्ला अदालत 75+2 र हामीले अनि अथवा अहिले हामीले उच्च अदालत नाम गरेका छौं। यसका पनि फेरि बेन्चहरू उच्च अदालत तुलसीपुर, बुटोल, इजलास भने जस्तै यस्ता छन्। त्यो समेट्नलाई खास यो प्रादेशिक रूपमै छ, बेन्चहरू फरक हुन्। र अनि हामीले कोर्ट अफ द एपेक्स अल्टिमेट हायर जुडिसियल बडीको रूपमा सर्वोच्च अदालत स्थापना गरेका छौं। र यसका अब यसमा पनि दुईटा स्क्यान्डिनेभियन रियलिजम र अमेरिकन रियलिजम छ। यसमा ग्रे, जस्टिस, होम्स, मेन्स, फिल्ड, यसले नजिरलाई नै कानुनको स्रोत होइन, कानुनको प्रकारै मान्दछ। The precedents are not sources of law, rather they are themselves law. त्यस हिसाबले अदालत रूपी प्रयोगशालामा परीक्षण गरिएपछि वास्तवमा त्यो कानुनले शक्ति, वैधता, ऊर्जा आर्जन गर्छ र त्यो लिभिङ ल बन्छ। त्यस हिसाबले न्यायाधीशले कानुनको घोषणा मात्र गर्दैनन्। The judges not only declare the law, rather they utter the law, they themselves make a law. तिनीहरूले कानुनको घोषणा मात्र गर्दैनन्, मौजुदा कानुनले घोषणा गर्ने काम मात्रै त्यो डिक्लेरेटरी थ्योरी होइन, कन्स्टिट्युटिभ थ्योरी हो। निर्माण सिद्धान्त के हो भने न्यायाधीशहरूले स्वयं कानुन नै निर्माण गर्छन्। नजिरको सिद्धान्त हो। हामीले पनि नजिरलाई मान्यता दिएका छौं। हाम्रो न्यायालयले पनि नजिरलाई समान प्रकृतिका उस्तै मुद्दाहरूमा पहिला गरिएका मुद्दाहरूले समान प्रकृतिको पछिल्लो मुद्दामा शक्ति प्राप्त गर्ने, त्यसलाई पालना गर्नुपर्ने सिद्धान्त नै नजिरको सिद्धान्त हो। त्यस हिसाबले यसले प्रेसिडेन्टलाई महत्त्वपूर्ण दिएको छ र अदालतलाई सक्रिय बनाउन यसले अहम भूमिका खेलेको छ भने लास्ट थ्योरी हो हाम्रो के स्कुल्स हो। अब त्यो सोसियलिस्ट भनौँ, यसलाई समाजवादी कानुनी सम्प्रदाय अथवा यसलाई मार्क्सिस्ट एप्रोच टु ल पनि भनेको छ है। अर्को त मलाई कहीँ कतै आइदियो नि इकोनोमिक इन्टरप्रिटेसन अफ ल, कानुनको आर्थिक व्याख्या, कानुनको मार्क्सवादी उपागम, कानुनको समाज सोसियलिस्ट समाजवादी धारणा भनेर बुझ्नुपर्ने हुन्छ। अब प्रष्टै वैचारिक हिसाबले यो कम्युनिजम, प्रिमिटिभ कम्युनिजम त प्लेटोको बेलादेखि नै आदिम साम्यवादको प्रयोग त भएको थियो, तर त्यसलाई अलि वैज्ञानिक हिसाबले व्याख्या गर्ने काम कार्ल मार्क्सले गरे। अब यसमा मार्क्सिस्ट पोलिटिकल थिङ्करहरूको योगदान छ। मूलत त्यसमा अब प्राचीन प्लेटो, मार्क्स, एंगल्स, लेनिन, माओ सेतुङ, फिडेल क्यास्ट्रो लगायतका धेरै अब राजनीतिक चिन्तकहरूको योगदान छ। उनीहरूको यसको खास केही पनि छैन, कानुनको आर्थिक व्याख्या, र उनीहरूले राज्यलाई, कानुनलाई, वर्गलाई हटाउनुपर्छ भन्छन्, एबोलिस गर्नुपर्छ भन्छन्, ललेसनेस सोसाइटी स्थापना गर्ने, क्लासलेसनेस सोसाइटी स्थापना गर्ने र अनि स्टेटलेसनेस सोसाइटी स्थापना गर्ने भन्छन्। उसको विभिन्न चरणहरू छन्। द कम्युनिस्ट म्यानिफेस्टो 1848 1848 मा प्रकाशित कम्युनिस्ट म्यानिफेस्टोलाई वामपन्थीहरूले, मार्क्सिस्टहरूले त्यसलाई अब अलि ठुलो आदर्शको रूपमा ग्रहण गर्छन् र त्यसमा अब मार्क्सका, एंगल्सका विभिन्न विचारहरू छन्। केही पनि होइन, समाज वर्गीयतामा आधारित हुन्छ। समाजमा दुईवटा वर्गहरू हुन्छन्, समाजमा दुईवटा वर्गहरू हुन्छन्। उनलाई उनले एउटालाई बुर्जुवाज नै भनेको छ, सम्भ्रान्त वर्ग यानी मालिक वर्ग, र अर्कोलाई प्रोलेटेरियट यानी त्यसलाई लेबर क्लास, श्रमजीवी वर्ग, मजदुर वर्ग, त्यसलाई अब कतिपय उनीहरूले हुने खाने र हुँदा खानेहरू गरेका छन्। र कानुन त्यसैको कानुनको आधारमा त्यहाँ विभेद हुन्छ। र अहिलेको द हिडर टु एउटा सेन्टेन्स मलाई आयो, त्यो कम्युनिस्ट म्यानिफेस्टोको सुरुमा स्टार्टिङ सेन्टेन्स हो यो।
द HITHERTO हिदर्टो भनेको अन्टिल नाउ भनेको छ सोसाइटी इज बेस्ड अन क्लास स्ट्रगल द हिदर्टो सोसाइटी इज बेस्ड अन क्लास स्ट्रगल भनिएको हुनाले आजसम्मको समाज वर्ग संघर्षमा आधारित छ र अब वास्तवमै यो समाजको ऐतिहासिक व्याख्या मार्क्सवादले राम्रोसँग अध्ययन गरेको छ हिस्टोरिकल इन्टरप्रिटेसन अफ द सोसाइटी छ र यसलाई धेरैले हाम्रा बिपी बाबुले पनि म मार्क्सको राजनीतिक विचारसँग प्रभावित छैन मलाई छैन तर मार्क्सको समाज विकासको अध्ययनप्रति मेरो पूर्ण समर्थन छ भनेको स्थिति छ र समाजको साइन्टिफिक इन्टरप्रिटेसन अफ द सोसाइटी कसरी भयो प्रिमिटिभ सोसाइटी हुँदै आजको क्रमशः अनि फ्युडल सोसाइटी इन्डस्ट्रियल सोसाइटी हुँदै अब अहिलेको आधुनिक विश्व पुँजीवादी समाज हुँदै अनि साम्यवादी समाजमा प्रवेश गर्छ भन्ने छ अरु केही छैन समाजमा वर्ग हुन्छ वर्गीय स्वार्थ सिद्ध गर्ने माध्यमको रूपमा कानुनलाई प्रयोग गरिन्छ हुँदा खानेहरूले अहिले धेरै हुने खानेहरूले हुँदा खानेहरूमाथि शोषण गरेका छन् र त्यसको लागि गलत ढंगले प्रयोग गरेका छन् तर जब भोलि सर्वहारा वर्गको अधिनायकत्वमा राज्य स्थापना हुन्छ क्रमशः त्यो वर्ग बीचको अन्तर कम हुँदै हुँदै जान्छ र अन्ततः समाजवादको पूर्ण विकास भइसकेपछि समाजमा कानुन वर्ग राज्य केही पनि रहँदैनन् समाज स्वतस्फूर्त सञ्चालित हुन्छ त्यो भनेको वैज्ञानिक समाजवाद हो भन्ने व्याख्या गरेका छन् सिद्धान्त र त्यसको प्रयोगमा त भिन्नता छ हामीले सोभियत संघमा हेर्यौं अहिले सोभियत संघमा साम्यवादी व्यवस्था छैन पश्चिमी युरोपमा गर्लाम गुर्लुम साम्यवादी शासनहरू ढले अब चाइनामा अलिकति निरङ्कुश खालको अब एकदलीय शासन व्यवस्था छ भियतनाममा छ नेपालमा मल्टिपार्टी सिस्टम एडप्ट गरेर वामपन्थीहरू अब अहिले धर्मपूर्ण राजनीतिमा छन् कुनै बेलामा झन्डै सबै वामपन्थीहरूलाई 2/3 नजिकको बहुमत थियो भारतमा पश्चिम बंगाल लगायत धेरै राज्यहरूमा कर्म छ अब केरलमा छ अहिले सायद त्यो बाहेक अन्यत्र कहीँमा राज्य स्तरमा सरकार छैनन् तिनका सिद्धान्त र प्रयोगहरू छन् त्यस हिसाबले अब यसको सैद्धान्तिक पाटो र व्यवहारिक पाटो बीचमा भिन्नता छ र मैले यति भन्दै यी 6 वटा सम्प्रदायहरूको सारवस्तु के हो त्यसले लिन खोजेको आशय के हो त्यसका मुख्य योगदानकर्ताहरू कन्ट्रिब्युटर्सहरू को हुन् त्यसको जिस्ट के हो र तिनले अब कानुनीको निर्माण र विकासमा पुर्याएका योगदानहरूलाई मैले अब आजको यतिकै मतलब यसलाई समापन गरेर भोलि म नेचरल ल स्कुल सर अब धेरै हजुर सर मलाई एक हिस्टोरिकल लको लागि एक लाइन भन्नुहोस् सर हिस्टोरिकल ल होला ऐतिहासिक कानुन सम्प्रदायका प्रवर्तकहरू सेवेग्नी हेनरीमेन भिनोग्राडो पुचा सर हेनरीमेन आदि हुन् र यसले कानुन समाजको कर्मी विकासको परिणाम हो भन्दछ कानुनमा एउटा सामूहिक भावना हुन्छ जसलाई कमन स्पिरिट अफ द पिपल भनिन्छ र कानुन भनेको समाजमा रहेका मानिसहरूको अन्तर सम्बन्धको परिणाम हो र यो इतिहासको क्रमिक उपज हो कानुन कसैले निर्माण गरेको नभएर समाजले अनुसरण गरेका मूल्य मान्यताहरूलाई आधार मानेर मूलतः प्रथाजनित हिसाबले कानुनको विकास अतीतबाट यसको ग्रेजुअल डेभलपमेन्ट भएको हुन्छ त्यस मानेमा कानुन is the law is the outcome of gradual development. Law is the outcome of gradual development. त्यस हिसाबले त्यसो ल आजलाई मैले यतिमै समाप्त गरेँ धन्यवाद भोलि